Namaste, good afternoon to all. As a BBA BIM department, Balkumari College, BIM Tarbaka Bhai Bahiniharuko, Yo Nikai Lamo Prayas, Vidyarthi Bhai Bahiniharuko, Chahana Anurap, Anurupko, Ichha Anurupko, Yo Karyakram, Knowledge Sharing Ko Lagi, Ra Yeslai Vidyarthi Bhai Bahiniharu Marfat. Knowledge is a broaden karne ra yo grassroots level samma apply karne hamro guest haru lai hami sama tyati thulo formality jaru hudaina ra sano ke na bhaye pani phulko thunga le hami swagat garne hamro swagat parampara cha ra vidyarthi bhai phulko thunga diera resource person or like AC Santa Goma company purchase around the Janesu, Sogat, Devkota, Hango, S. Karakam, Promo Pekito, S. under CEO, S. K. Company, CEO. Resource person for season at college, I imagine. One like BBIM department, Kutapata, Sapuna, resource person, or get the Bible in Yaru. Yes, Balista, Vice Principal, Sang Sangai, Senior Principal, Vibhang Sangai, Swagat Gardai, Aba Yes Karyakram Lai, Choto Sano, Swagat Mastav Dera, Yes Karyakram Lai, Talk, Yes Pachiko Session Lai, Aupchari Rupma, Agari Padhai Rupma, Euta, Udghatan, Mantav Dera Rupma, Ani Vice Principal, Babam Pati Sangai, Anurodh Garna Sam. Pallavi, Thapa Sir, BBA, BIM कार्यक्रम पसन्द र आज यो बालकुमारी कलेज यो BIM क्लब द्वारा आयोजित यो डिजिटल मार्केटिङ इभेन्ट 2023 मा उपस्थित यो एसडी टेकका अब हाम्रो यो एक्सपर्ट रूपमा उपस्थित हुनुभएको छ यो रिसर्च पर्सन ज्यूहरू र अब यहाँ प्राध्यापक ज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू सबैलाई मैले सर्वप्रथम बालकुमारी कलेजकै यस कार्यक्रममा उपस्थित भएर यो कार्यक्रम गर्न जाँदै हुनुहुन्छ यस्ता कार्यक्रमहरूले हामीले थ्योरिटिकल कन्सेप्ट धेरै पढेका छौँ प्र्याक्टिकल्ली कसरी गइरहेको छ र मार्केटमा हामीले प्र्याक्टिकल्ली हाम्रो नलेजलाई कसरी युज गर्न सक्छौँ त्यसको लागि पनि यस्ता कार्यक्रमहरू अत्यन्त आवश्यक छ र यो डिजिटल मार्केटिङ अब आइटी वा BIM पढ्ने स्टुडेन्टहरूको लागि मार्केटिङ प्लस आइटीको कुरा यहाँ पक्कै युज हुन्छ हामीले नर्मल्ली डिजिटल मार्केटिङ भनेको डिजिटल डिभाइस युज गरेर त्यो मार्केटिङ गर्ने जस्तो त्यो टर्मबाट हामीले बुझ्छौँ तर यसको टेक्निकल सेसन त यहाँ लिनुहुनेछ डिजिटल युगमा हामीले हरेक कुरालाई डिजिटलाइज गरेर इन्फर्मेसनलाई सेयर गर्ने र त्यो इन्फर्मेसन सबैको घर घरमा वा सबैको कान कानमा हात हातमा सबैमा पुग्छ र तुरुन्तै हामीले त्यो इन्फर्मेसन पाइसकेपछि हामीले त्यो यस्तो त रहेछ नि त मलाई यो चाहियो भनेर हामीले भन्छौँ होइन डिजिटल मार्केटिङ भनेको कि हामी फेसबुक यसो चलाउँदै गर्दा गर्दै पनि मेरो घरमा चाहिने एउटा चिज बिग्रिया हुन्छ त्यो त्यहाँ ठ्याक्क देखिन्छ कि अब यो त हुँदो रहेछ नि त यो त मलाई चाहिएको छ भन्छ त्यो पनि पक्कै डिजिटल मार्केटिङकै पनि कम्पोनेन्ट होला अब यसबाट हामी त इन्टरप्रिनियर हुनु पऱ्यो हाम्रा विद्यार्थी भाइ बहिनीहरूले यसबाट एउटा इन्टरप्रिनियरसिप डेभलप पनि गर्नु पऱ्यो कि हामीले नलेज लिन मात्रै भयो नलेजको एप्लिकेसनको कुरा चाहियो भने त्यो एप्लिकेसन भनेको अर्थ के हो भने त्यो नलेजलाई युज गरेर हामीले त्यसलाई व्यवहार उतार्नु पऱ्यो ताकि हाम्रो पर्सनल युज मात्रै नभएर हामीले एउटा बिजनेस युजमा पनि जानु पऱ्यो किनकि हामी इन्फर्मेसन म्यानेजमेन्ट स्टुडेन्ट हौँ र यसको बारेमा पक्कै पनि यहाँको टिम हाम्रो एफडी टेकका टिम जुन मेम्बरहरू हुनुहुन्छ उहाँहरूले पक्कै पनि प्रस्तुति दिनुहुनेछ र म पुनः उहाँहरू सबैलाई म हार्दिक धन्यवाद बालकुमारी कलेजको तर्फबाट धन्यवाद र स्वागत गर्दै मेरो यो भनाइ अन्त्य गर्न चाहन्छु धन्यवाद यो कार्यक्रम अब उहाँहरूले सञ्चालन गर्नुहुन्छ उहाँले मलाई पनि अनुरोध गर्न चाहन्छु आजको प्रोग्राम अर्गनाइज गर्नुलाई कोअर्डिनेसन गरिदिनु भएकोमा चाहिँ धन्यवाद मित्र गर्न चाहन्छु र साथै यस प्रोग्रामलाई अर्गनाइज गर्नुहुने बालकुमारी BIM कलेज लगाई सचिन र म केही पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र हजुर यस प्रोग्राममा पार्टिसिपेट भए हजुरलाई पनि यसो म धन्यवाद
बालकुमारी बिआइएम क्लब को जैसे सचिनसम नलेज छैन वेबसाइट डेभलपमेन्ट को भने उले त हायर गर्न पर्यो अब हायर गर्नको लागि एक महिनाको लागि हायर गर्यो भने त धेरै नै पे गर्न पर्ने हुन सक्छ तर प्रोजेक्ट उले पे गरे भने त कम्पेरेटिभली सजिलो भयो नि त
त्यो पनि छ जस्तै अर्को के छ भन्दाखेरि एक्जामलाई फाइनेन्सियल काम गर्नु पऱ्यो अथवा ट्रान्सलेसनको काम गर्नु पऱ्यो त्यसको लागि त फुल टाइम इम्प्लोइमेन्ट इम्प्लोइमेन्टमा राख्नु त पोसिबल छ होइन त्यसको लागि चाहिँ हामीले पर प्रोजेक्टको अथवा पर टास्कको चाहिँ हामीले पे गरेर हायर गर्न सक्नु भएन कि जस्तै मैले आउटसोर्सिङ र फ्रिलेन्सिङको रिलेसन त भने नि होइन जस्तै आउटसोर्सिङ भनेको चाहिँ कुनै पनि कम्पनीले आफ्नो काम चाहिँ अरूलाई आउटसोर्स गर्नु जस्तै अरूलाई दिनु जस्तै इक्जाम्पललाई त्यसमा टेक्निकल कुराहरू हुनसक्छन् त्यसमा अब जस्तै एडमिनका कुराहरू हुनसक्छन् आइटीका कुराहरू हुनसक्छन् मार्केटिङका कुराहरू हुनसक्छन् इक्जाम्पलाई होइन जस्तै के छ भन्दाखेरि एप्पल कम्पनी छ नि एप्पल कम्पनीको चाहिँ प्रोडक्टहरू चाहिँ चाइनामा पाउँछ क्या एप्पलको अब एउटा वेबसाइट छ त्यसमा ब्लग लेख्नु पऱ्यो भने उसले त फुल टाइम हायर गर्न सक्दैन भने कसैलाई पर टास्कको अथवा पर कोडको अथवा पर प्रोजेक्टको अथवा पर आवरको बेसिसमा पेमेन्ट गरेर फ्रिलेन्सर चाहिँ हायर गर्नु भयो कि अनलाइन जब्स र फ्रिलेन्सिङमा के फरक छ भन्दाखेरि कुरो एउटा नै हो होइन तर जेनरली के छ भन्दाखेरि अनलाइन जब्सहरूमा चाहिँ प्रायः स्क्याममा परेका हुन्छन् कि जस्तै कसैले मैले केही काम गर्नु पऱ्यो भने मैले पहिला पेमेन्ट गर्नुपर्छ उनीहरूलाई अझ काम गरेपछि मैले पेमेन्ट पाउँदैन कि तर हामीले यो प्लेटफर्म थ्रुबाट गयो भने चाहिँ के फाइदा हुन्छ भन्दाखेरि हामीले कुनै पनि काम गऱ्यौँ भने त्यसको पेमेन्ट चाहिँ 100% हामीले रिसिभ गर्न सक्छौँ चुज गर्छौँ त्यो जो इन्ट्याक्टिभ हुनुहुन्छ उहाँहरूले गरिदिएको चाहिँ कसैलाई इन्ट्रेस्ट छ भने चाहिँ हजुरहरूले अहिले आफ्नो बुझ्नुभएका कुराहरू अथवा नबुझ्नु भएको कुराहरू बुझ्नुभएको पनि नभएको कुराहरू सोध्नु होला अथवा भन्नु होला हजुर भन्नुहोस् ठिक छ यस्तो छ अब त्यसमा के छ भन्दाखेरि जस्तै जेनरली कहाँ कम्पनीले हायर गर्नु पर्छ कहाँ हायर गर्छ त्यो बुझौँ है कम्पनीले चाहिँ मेन भनेको कि त फ्रेसर हायर गर्छ कि त इन्टरमिडिएट हायर गर्छ कि त एक्सपर्ट मान्छे हायर गर्छ अब के छ भन्दाखेरि इक्जाम्पललाई कम्पनीलाई कोही सिनियर मान्छे छ र उसलाई एसिस्ट गर्ने मान्छे चाहिएको छ भने चाहिँ उसले फ्रेसर हायर गरे भयो अथवा कसैले चाहिँ लङ टर्मलाई हेरिरहेको छ भने चाहिँ उसले फ्रेसरहरू हायर गर्छ त्यो मान्छे त्यसपछि चाहिँ इन्टरमिडिएट हायर गर्छ जसले चाहिँ मिड रेन्जमा पे गर्न सक्छ मिड रेन्जमा चाहिँ कम्पनीलाई कन्ट्रिब्युट गर्न सक्छ अनि त्यही लेभलको कर्पोरेट कम्पनीहरू छ भने उनीहरूले चाहिँ एक्सपर्ट हायर गर्नु भयो कि जस्तै इक्जाम्पललाई बालकुमारी कलेज चाहिँ मानौँ होइन बालकुमारी कलेज चाहिँ डिजिटल मार्केटर मार्केटिङ म्यानेजर हायर गर्दैछ फर्स्ट भनेको चाहिँ इन्ट्री लेभलको हो कि मिड लेभलको हो कि सिनियर लेभलको चाहिँ बुझ्नु पऱ्यो कि हामीले जस्तै इक्जाम्पललाई मिड लेभलको हो भने चाहिँ अब हामीसँग त्यो लेभलको उनीहरू रिक्वायरमेन्ट फुलफिल गर्ने हाम्रो स्किल्सहरू छ कि छैन त्यो हेर्नु पऱ्यो जस्तै इक्जाम्पललाई के छ भन्दाखेरि डिजिटल मार्केटिङमा आउनुपर्ने कुराहरू भनेको कि यस यो सोसियल मिडिया मार्केटिङ म्यानेजमेन्ट कन्टेन्ट राइटिङ अनि त्यसमा एडिसनल भनेको फोटोसपको नलेजहरू हुनसक्छ त्योहरू आफूसँग स्किल्स सक्छन् त्यो हेर्नु पऱ्यो दोस्रो भनेको चाहिँ हामीले पोर्टफोलियो र सिभी बनाउनु पऱ्यो र पोर्टफोलियो पनि बिल्ड गर्नु पऱ्यो र एक्सपेक्टेड स्यालेरीमा चाहिँ जस्तै हाम्रो कति एक्सपेक्टेड हो र कति इन्डस्ट्री रेट कति छ जस्तै रिसर्च गर्छ जस्तै मेरो जबहरूबाट रिसर्च गर्न सकिन्छ कुनै साथीहरूको रिफरेन्स लिन सकियो अथवा अरू कम्पनीहरूको चाहिँ हामीले रिफरेन्सहरू लिन सक्छौँ कि त्यो कुराहरू चाहिँ हामी मेन्सन गर्नु पऱ्यो र अनि हाम्रो पोर्टफोलियोमा अथवा हाम्रो सिभीहरूमा चाहिँ जस्तै अननेसेसरी कुराहरू हुनु भयो जस्तै त्यसमा हामीले वाचिङ टिभी पनि लेखेका हुनसक्छौँ त्यो पनि हाम्रो प्यासन त हुनसक्छ त रिलिभेन्ट त भएन नि त त्यो पनि छ फेरि डिजिटल मार्केटिङ भनिरहेको छौँ अनि हामी के लेख्छौँ भने एसएमएस सिएसएस पनि लेख्छौँ अनि पाइथन पनि लेख्छौँ तर 5%, 10%, 20% मात्रै गर्छौँ सबैको बानी त्यही नै हुन्छ जस्तै रिलिभेन्ट फिल्डको स्किल छ तर थोरै स्किल छ अरू फिल्डको सबै फिल्डको छ थोरै थोरै छ अनि हामीले धेरै गर्छौँ यो मान्छे चाहिँ योतिर लाग्नु पनि सक्छ नलाग्नु पनि सक्छ भन्ने भन्नु अनि त्यसपछि चाहिँ जस्तै हामीले एप्लाई गर्दा के गर्छौँ कि त फर्म भर्छौँ कि त इमेल गर्छौँ फर्म र इमेल भरिसकेपछि जस्तै त्यो कुराहरू इन्क्लुड गरेर जस्तै सिभी कभर लेटर अब जस्तै हामीले पनि हायर गर्दाखेरि के हुन्छ भने म्याक्सिमम् कसैले पनि कभर लेटर चाहिँ लेख्दैन क्या मैले फर्महरू गुगल फर्म्सहरूमा फर्म हाम्रो खुलेको हुन्छ होइन त्यसमा चाहिँ म्याक्सिमम् भनौँ न लगभग 100-95% कभर लेटर लेखेको हुन्छ किन लेख्दैन भन्दाखेरि मान्छे नेग्लेक्ट गर्छ त्यो कुराहरू मैले रिक्वायर पनि गर्दिनँ जस्तै के छ भन्दाखेरि मैले चाहिँ हायर गर्ने बेला चाहिँ के हुन्छ भन्दाखेरि जस्तै मैले एप्लिकेसन खोलेँ होइन
कभर लेटर चाहिँ रिक्वायर गर्दैन जो जसले कभर लेटर भरेछ नि त्यसको जो जसले कभर लेटर अपलोड गरेछ त्यो मध्येबाट नै चुज गर्ने के त्यसपछि जो मान्छे एटलिस्ट पनि इन्ट्रेस्टेड छ प्यासन छ प्यासनेट छ भनेर बुझ्यो जो मान्छे कभर लेटर लेख्न सक्दैन अथवा लेख्दैन भने त्यो मान्छेले के काम गर्ला भन्ने कम्पनीको पर्सपेक्टिभ त हुन्छ नि त त्यो कुराहरू चाहिँ हामीले उसले मागेको सबै डिटेल्सहरू पठाइदिनु पऱ्यो र हाम्रो स्किल्सहरू चाहिँ बेसी हुनु भएन कि धेरै हुनु भएन जे चाहिने त्यही हुनु पऱ्यो अनि अफलाइनतिर अनलाइनतिर चाहिँ अनलाइन जब्सहरूको लागि अब अपलोडहरूतिर चाहिँ के हुन्छ भने अनलाइनतिर चाहिँ हजुर हामीले एप्लाई गऱ्यौँ त्यसमा के डिफ्रेन्स छ भने चाहिँ जस्तै प्रायः ठुल्ठुलो कम्पनीहरू जसले धेरै पेमेन्ट गरेर हुन्छ नि त्यो कम्पनी कम्पनी हुन्छ ठुलो टास्क हुन्छ सानो टास्क हुन्छ राम्रो पेमेन्ट गरेर हुन्छ क्या राम्रो पेमेन्ट गरेपछि है त्यो अनुसार पनि हाम्रो रिजल्ट पनि चाहियो त्यो अनुसार टास्क पनि चाहियो त्यो भएको कारण चाहिँ जसको रिभ्यू छ जसको अलरेडी रिपोर्ट भएको छ जसको पोर्टफोलियो छ त्यो मान्छे हायर गर्नु अब तपाईँहरूको काम भनेको चाहिँ स्किल्स डेभलपमेन्टतिर लाग्नु पर्छ जस्तै हाम्रो अब कोडिङहरू कुरा हुनसक्छ अथवा अरू स्किल्सहरू हुनसक्छ है आइटी बाहेकका पनि स्किल्सहरू हुन्छ त्यो स्किल्सहरू चाहिँ फर्स्ट हजुरहरूले आजैबाट स्टार्ट गर्नु पऱ्यो होइन अब त्यो कोर्स कसरी सिक्ने भन्दाखेरि अहिले मैले प्लेटफर्म्सहरू भने डिजिटल मार्केटिङ पनि डिजिटल मार्केटिङ बाहेक अरू कोर्सहरू पनि अनलाइन कोर्सहरूबाट युट्युबबाट सिक्नु सकिन्छ है जति पनि फ्री रिसोर्सहरू चाहिँ एभाइलेबल छ है अनलाइन जति पनि हामी चाहिन्छ नि कहिले पनि पे गर्नुपर्छ भन्छ नि एडभान्स सर्टिफिकेसन गर्नु पऱ्यो भने पे गर्नु पर्ला अनलाइन ट्रेनिङ लिँदै गर्दाखेरि चाहिँ कस्तो भयो आजको प्रोग्राम दामी भयो अहिलेसम्म मजा आइरहेको छ भाइ 78 इन्टु 2 कस्तो अपलोड गरिदिनु चेतावनालाई मात्रै ठिक नबोली नि हुन्छ यहाँ दिदी कस्तो भयो प्रोग्राम राम्रो भयो भाइ कस्तो भयो प्रोग्राम ठिकै भयो हामीले के अफर गर्नेछौँ भन्दाखेरि हजुरलाई डिजिटल मार्केटिङको ट्रेनिङ फुल्ली हजुरहरूले चाहन सिक्न चाहनुभएका कोर्सहरू हजुरहरूले लिस्ट गर्नु र हजुरहरूको ग्रुपमा आएर भन्नुभयो भने हामीले हजुरहरूको आवश्यकता अनुसारको डिजिटल मार्केटिङको कोर्सहरूले हामीले हजुरहरूलाई सिकाउनेछौँ प्रोभाइड गर्नेछौँ फ्रिलान्सिङ ट्रेनिङ फ्रिलान्सिङ भनेर त्यो बुझिहाल्यौँ हामीले त्यसमा कन्टेन्ट क्रिएसनदेखि लिएर के कस्ता आफ्नो आफूले स्किल्स कसरी डेभलप गर्न सकिन्छ भन्ने कुराहरूलाई अगाडि बढाउन सकिन्छौँ र त्यही कुराहरू हामीले तपाईँहरूलाई सिकाउनेछौँ र ह्यान्ड्स अन ट्रेनिङ भनेको मतलब हामीले हामी सँगसँगै रहेर त्यहाँ न कि स्टुडेन्ट टिचरको रूपमा होइन कि हामी पनि सिक्दैछौँ र हजुरहरूले पनि सिकाउँदैछौँ ग्रुपमा बसेर चाहिँ हामीले ह्यान्ड्स अन ट्रेनिङ हजुरहरूसँगै बसेर वेबसाइट डेभलप गर्नेछौँ हजुरहरूसँगै बसेर यो भएन यसरी गरौँ हजुरहरूबाटै आइडिया लिने त्यसले यसरी गर्दा बेहतर हुन्छ होला राम्रो हुन्छ होला भनेर सिकेर चाहिँ हामी ह्यान्ड्स अन ट्रेनिङको रूपमा नै अगाडि बढिरहेका छौँ र यसले आगामी रूपमा पनि अगाडि बढाउँदै जाँदैछौँ हाम्रो कोर्सहरूमा के छ भने डिजिटल स्ट्राटेजी एन्ड प्लानिङ कसरी गर्ने स्ट्राटेजी म्यानेजमेन्टहरू कसरी म्यानेजमेन्ट गर्ने होइन र अर्को छ एसइओ सर्च इन्जिन अप्टिमाइजेसन हामीले धेरै सुनिरहेको वर्ड हो त्यो एसइओ एसइओ भन्छौँ जहाँ पनि र कसरी गर्ने भन्ने कुरालाई थाहा भइरहेको हुँदैन इभन हाम्रो कोर्सहरू पनि हुने गर्छ होला सायद हामीले बिआइएमहरूमा पनि डिजिटल मार्केटिङको कोर्स नै हुन्छ होला ए बिजनेस भनेर हुन्छ होला बिबिएमा त एस सेमिस्टरमा गएर एस बिआइएम के अरे ए बिजनेस भनेर पनि छ उहाँ त्यहाँ पनि हजुरहरूले पढ्न पाउनुहुन्छ र यसमा हजुरहरूले एसइओ सर्च इन्जिन अप्टिमाइजेसन सोसियल मिडिया मार्केटिङ कन्टेन्ट मार्केटिङ इमेल मार्केटिङ एनालाइटिक्स एन्ड रिपोर्टिङ भन्ने कुराहरू हामीले चाहिँ यो कुराहरू प्रोभाइड गर्छौँ यस अन्तर्गत हजुरहरूले के कुरा सिक्न पाउनुहुन्छ भन्ने कुरा जानकारी लिन मन लागेमा हामीले लास्टमा प्रयोग गर्ने नम्बरमा र इमेलमा हजुरहरूले आफ्नो क्वेरिजहरूले सेन्ड गर्न सक्नुहुन्छ अहिले हामीले सिकाउने भन्ने कोर्सहरू चाहिँ यिनीहरूले यस यिनीहरूले रहेका छन् हामीलाई नै हामीलाई किन त नि अवसर एकाडेमीले किन युट्युबमा धेरै भिडियोहरू पाइरहेका हुन्छन् डिजिटल मार्केटिङको होइन डिजिटल मार्केटिङको धेरै भिडियोहरू पाइरहेका हुन्छन् त्यही गरेर पढ्छौँ हामीले किन भन्ने कुरामा चाहिँ हामीले अब युट्युब भिडियोमा के हुन्छ भने एक करोड हुन्छ कि हजुर वान वे मात्र हुन्छ किनभने तपाईँहरूले न त्यहाँ पैसा गर्न पाउनुहुन्छ न त्यहाँ के गर्नु केही पनि गर्न पाउनुहुन्न होइन हजुर त्यहाँ धेरैहरू धेरै हुन्छ नि त इमान गान्धी भनेको हजुरले सुनिरहनु भएको छ होला उहाँ चाहिँ एकदम फेमस फ्रिलान्सर प्लस डिजिटल मार्केटर पनि हो उहाँले नेपालमा पनि स्कुलहरू बनाउनु भएको छैन तर उहाँको भिडियोहरू हेर्ने क्रममा हामीले के देख्छौँ भने उहाँले एक करोड भन्नुहुन्छ तर त्यसमा हामीले लोकेसन एनालाइज गर्छ के गर्नु सक्दैन अब हामीले ह्यान्डसन ट्रेनिङ प्रोभाइड गर्ने भएकाले होइन प्लस हाम्रो हामीसँग एक्सपिरियन्स इन्स्ट्रक्टरहरू हुनुहुन्छ हामीसँग धेरै वर्षदेखि नै राम्रो इन्कम जेनेरेट गरेर नेपालमा नै फ्रिलान्सको रूपमा काम गर्नु भएको इन्स्ट्रक्टरहरू भएकोले हजुरहरूलाई अवसर एकदमै बेस्ट हुनसक्छ प्लस पर्सनलाइज एटेन्सन सँगसँगै काम गर्ने क्रममा हजुरको एउटा विषयमा
राम्रो छ अर्को विषयमा राम्रो छैन भने नै हजुर राम्रो भएको विषयलाई त्यसले इन्हान्स गर्दै जाने र त्यस्तै कुराले मार्केटिङमा मार्केटिङ गर्ने विभिन्न फाइबरहरू म अपलोड गर्नुभयो होइन फ्रिलान्सरहरू म अपग्रेड गर्दै गई गराउने हाम्रो क्लासमा नै त्यो हुन्छ त्यो भएकाले हजुरहरूलाई अवसर एकाडेमी चाहिँ बेस्ट हुनसक्छ प्लस प्र्याक्टिकल अप्रोच भनिहाल्यौँ हामीले एक अरू हुँदैन हजुरहरूसँगै बसेर सिक्नेछौँ सिकाउनेछौँ त्यही भएर हजुरहरूलाई अवसर एकाडेमी चाहिँ बेस्ट हुनेछ कहाँ छ भन्ने कुरा जहाँ कहाँ छ भन्ने कुरा हजुरलाई परेको हुनसक्छ होइन हाम्रो चाहिँ छ रिजाल चौक थाहा छ हजुरहरूलाई हाकिम चौक नपुग्दै थिएन यताबाट काम गरेको बेलामा रिजाल चौक भनेको हाकिम चौक नपुग्दैको चौक रिजाल चौकको जस्ट 100 मिटरभित्र लेफ्ट लागेपछि छ त्यहाँ त्यहाँ चाहिँ हजुरहरूले बार अरुमा अरुमा त साइन्स बिल्डिङ भनेर हजुरहरूले चाहिँ चिन्नुहुन्छ र पछि यो हाम्रो प्रिन्टिङ हाउस पनि छ छोङसिङ भन्ने प्रिन्टिङ हाउस पनि छ त्यहीँनिर हो त्यसैको अगाडि पनि हो होइन हाम्रो त्यहाँ हाम्रो अफिस छ हजुरहरूलाई त्यहाँ डाइरेक्टली अफिसमा आएर भिजिट गरेर हाम्रो हामीले दिने सक्ने सेवाहरू बारेर बुझ्न सक्नुहुन्छ है त लाई चाहिँ यो सहजसँगले ग्राउन्ड गरिदिन अनुरोध गर्छु।